नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज पनि तपाईहरू आफ्नो कापी कलम लिएर अध्ययन गर्नको लागि सिक्नको लागि तयार भएर बस्नु भएको छ हैन त? अब आजको विषयवस्तु के होला त भाइ बहिनीहरू? भन्नुस् त, आज हामी के अध्ययन गर्दै छौं? कुन पाठ होला आजको? आज मैले तपाईहरुबाटै सोधेर पत्ता लगाउन खोजेको छु। ल भन्नुभयो है। ल हेर्नुस् त, आजको हाम्रो पाठ के रहेको छ त? सुरक्षा निकाय है। आजको पाठ तपाईहरुले ठिक मिलाउनु भयो हैन त? आजको पाठ के रहेको छ? सुरक्षा निकाय रहेको छ है। हामी सामाजिक अध्ययन विषयको कक्षा 7 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 नागरिक चेतना अधिकार र कर्तव्य भन्ने एकाइ अन्तर्गत पाठ 7 सुरक्षा निकायको बारेमा छलफल गर्दै छौं। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडिको पाठमा हामीले के छलफल गरेका थियौं, के अध्ययन गरेका थियौं, एकपटक त्यता पनि सम्झ्यौं है त? तपाईहरुलाई याद छ हैन यो भन्दा अगाडिको पाठ के थियो? हो, तपाईहरुले पक्कै पनि सम्झिनु भएको छ। तपाईहरुले ठिकै भन्नुभयो। यो भन्दा अगाडिको पाठ के थियो त? प्रदेश सरकारको कार्यहरू भन्ने थियो हैन त? हो, प्रदेश सरकारको कार्य अन्तर्गत हामीले के विषयमा छलफल गरेका थियौं त? हाम्रो देशमा 3 तहको संरचना छ, संघीय तह, अनि त्यसपछि प्रदेश तह अनि स्थानीय तह भन्ने छ हैन? त्यो मध्येको हामीले के विषयमा छलफल गरेका थियौं त? प्रदेश तहमा प्रदेश कार्यपालिका हुन्छ, प्रदेश व्यवस्थापिका हुन्छ हैन? प्रदेशका बारेमा छलफल गरेका थियौं त हामीले। अनि प्रदेश कार्यपालिकाको गठन कसरी हुन्छ, प्रदेश व्यवस्थापिकाको गठन कसरी हुन्छ हैन त? हो, यस बारेमा हामीले छलफल गरेका थियौं। अब आजको पाठमा पनि हामी सुरक्षा निकायको बारेमा छलफल गर्छौं। सुरक्षा निकायको बारेमा छलफल गर्नुभन्दा पहिले म तपाईहरुलाई केही प्रश्नहरू सोध्छु। तपाईहरुले त्यो प्रश्नको बारेमा केही बेर सोच्नु पर्नेछ र मनमा नै त्यसको जवाफ दिनुपर्नेछ है त भाइ बहिनीहरू? पहिलो प्रश्न रहेको छ, कोही व्यक्ति बाटोमा हराए भने कसले खोजिदिन्छन् होला? बाटोमा हिँड्दै थिए, कोही हराए भने तपाई, म अथवा कोही व्यक्ति हुन सक्छौं हैन त? हराइयो भने त्यहाँ कसले खोजिदिन्छन्? हो, तपाईले ठिकै अनुमान गर्नुभयो होला है। कसले खोजिदिन्छन् त? प्रहरीले खोजिदिन्छन् हैन त? हामी प्रहरी कहाँ उजुरी गर्न जान्छौं नि त? हाम्रो भाइ बहिनी, दाइ दिदी अथवा कोही आफै पनि हराइयो भने त्यहाँ खोज्नु पर्यो नि त? प्रहरीलाई हामी उजुरी गर्न जान्छौं। मैले बाटो पत्ता लगाउन सकिनँ भनेर आफैले भन्न पनि सकियो, अथवा मेरो भाइ बहिनी दिदी, हाम्रो परिवारको सदस्य फलानु व्यक्ति यसरी छलिएका छन्, हराएका छन्, खोजिदिनु पर्यो भनेर हामी प्रहरीकोमा जान्छौं हैन त? हो, यही प्रहरी पनि के हुन् त? सुरक्षा निकाय हुन् है त? त्यसैगरी बाटोमा तपाईहरुले देख्नु भएको छ नि, गाडी जाम भयो, धेरै गाडीहरू एकैपटक लाइनमा बसे, गाडी चल्न अप्ठ्यारो भयो, धेरै गाडीहरू अगाडि जान सकेनन्। त्यस्तो अवस्थामा बाटो खुलाउने काम कसले गर्छन् अथवा त्यो जाम हुन नदिने काम कसले गर्छन्? तपाईले देख्नु भएको छ शहरमा जाँदाखेरि हैन त? हो, जो भाइ बहिनीहरू शहरमै हुनुहुन्छ उहाँहरूले त दिनदिनै देख्नु भएको छ। जो गाउँमा बस्नुहुन्छ उहाँहरूले पनि सदरमुकाम जाँदा, शहर जाँदा देख्नु भएको छ हैन त? कसले खोलिदिन्छन्? हो, सडकमा यसो हात इशारा गरेर बसेको सिटी लगाउने प्रहरी हुनुहुन्छ, उहाँलाई हामी ट्राफिक प्रहरी भन्छौं हैन? ट्राफिक प्रहरीले खोलिदिनुहुन्छ। अब अर्को प्रश्न छ भाइ बहिनीहरू, यदि हाम्रो देशलाई कुनै विदेशी देशले अथवा विदेशी सेनाले आक्रमण गरे भने यसको रक्षा, हाम्रो देशको रक्षा कसले गर्छन् होला त? प्रहरीले हो। हाम्रो रक्षा, हामी देशभित्र बस्नेको रक्षा चाहिँ प्रहरीले गर्छन्। हाम्रो देशलाई नै रक्षा गर्नु पर्यो भने अर्को संस्था छ सुरक्षा निकाय, त्यो संस्थाको नाम के हो त? हो, तपाईहरुलाई थाहा भइसक्यो हैन? गन बोकेर हिँड्ने हुन्छन् नि, हो, सुरक्षा निकाय नेपाली सेना हो। नेपाली सेनाले हाम्रो देशको रक्षा गर्छन्, विदेशी आक्रमणबाट जोगाउने काम गर्छन् है, देशको सुरक्षा गर्छन्। त्यस्तै गरी विद्यार्थी भाइ बहिनी, अर्को प्रश्न छ,
बाढी पहिरो डुबान जस्ता प्रकोप हुँदा को सहयोग गर्न आउँछन्? तपाईहरूले आफ्नो समुदायमा समाचारमा देख्नु भएको छ नि, टिभीमा समाचार आउँदा नि देख्नु भएको छ, रेडियोमा सुन्नु भएको छ होइन? कसले सहयोग गर्छन्? त्यहाँ स्थानीय समुदाय पनि हुन्छन्, अरू विभिन्न निकाय हुन्छन्, तीमध्ये सुरक्षा निकाय पनि हुन्छन्, प्रहरी सेना होइन त? उहाँहरूले पनि आएर हामीलाई सहयोग गर्नुहुन्छ। हो, तपाईँहरूले भनेको ठिकै थियो होला है त। ल, अर्को प्रश्न छ, समुदायमा चोरी भयो, कसैको घर चोरी भयो, पसल चोरी भयो, सामान चोरी भयो भनेदेखि त्यस्तो अवस्थामा कसलाई उजुरी गर्नुपर्छ? हो, तपाईँहरूले ठिकै अनुमान लगाउनु भयो होला। हामी त्यस्तो अवस्थामा के गर्छौँ त? प्रहरीलाई उजुरी गर्छौँ होइन त? प्रहरी कार्यालयमा गएर प्रहरीलाई उजुरी गर्छौँ, मेरो यस्तो सामान हरायो, यो खोजिदिनु पर्यो भन्छौँ होइन? हो, यसरी हाम्रो देशमा विभिन्न थरीका सुरक्षा निकायहरू रहेका छन्। ती विभिन्न थरीका सुरक्षा निकायले हाम्रो धनजनको सुरक्षा गर्ने, हाम्रो सुरक्षा गर्ने, देशको सुरक्षा गर्ने, हाम्रो सिमानाको सुरक्षा गर्ने कामहरू गर्छन्। अब ती के निकाय रहेछन् त्यसका बारेमा हामी एक एक गरेर छलफल गर्ने है त। विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रो देशमा रहेका सुरक्षा निकाय मध्येको मैले केही यहाँ फोटो राखेको छु, हेर्नुहोस् त। अब चिन्नुहुन्छ है, यहाँ एकजना इसारा गरिरहनु भएको छ सडकमा बसेर। उहाँलाई के भन्न सक्छौँ हामी? के भनेर चिन्छौँ? ट्राफिक प्रहरी होइन त? त्यस्तै यहाँ अरू यहाँ 4-5 जना उभिएर बस्नु भएको छ, उहाँहरू के होला? हो, उहाँहरू नेपाली सेना होइन त? नेपाली सेना। ल, अब सुरक्षा निकायले हामीलाई सुरक्षा प्रदान गर्दै आएका छन्। सुरक्षा निकाय अन्तर्गत विभिन्न संस्थाहरू पर्छन्। ती संस्थाहरू के रहेछन् हेरौँ है त। ल, तपाईँलाई नाम त याद भइसक्यो, अघि हामीले छलफल गर्दा अलिअलि भनिसक्यौँ होइन? एउटा के हुन् त? नेपाली सेना, एउटा सुरक्षा निकाय के हो त? नेपाली सेना। अर्को सुरक्षा निकाय के हो त? नेपाल प्रहरी। अनि अर्को सुरक्षा निकाय के हो त? सम्झिनुहोस् त, थाहा छ? थाहा छैन? ल, म यहाँ लेखिदिन्छु है त। सशस्त्र प्रहरी बल है त। अर्को सुरक्षा निकाय सशस्त्र प्रहरी बल हो। त्यसै गरी चौथो सुरक्षा निकाय धेरैलाई थाहा हुँदैन है, तपाईँहरूलाई थाहा छ कि छैन है? ल, म भनिदिन्छु। राष्ट्रिय अनुसन्धान विभाग। अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, जसलाई हामी के पनि भन्छौँ भने विशेष प्रहरी पनि भन्छौँ है। के भन्छौँ त भाइ बहिनीहरू? विशेष प्रहरी पनि भन्छौँ। विशेष प्रहरी पनि भन्छौँ है त। कतिवटा सुरक्षा निकाय रहेछन् त हाम्रो? नेपाली सेना, नेपाल प्रहरी, अनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र विशेष प्रहरी गरेर 4 किसिमका सुरक्षा निकायहरू हाम्रो सुरक्षाको लागि खटिरहेका रहेछन् होइन त? हो, अब यी प्रत्येक सुरक्षा निकायको बारेमा हामी एक एक गरेर छलफल गर्छौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ तपाईँले के देखिराख्नु भएको छ? हातमा बन्दुक गन लिएर हिँड्नुभएका हाम्रा नेपाली सेनाका जवानहरू देख्नु भएको छ है। नेपाली सेनाका जवानहरू बन्दुक लिएर हाम्रो सुरक्षाको लागि खटिरहनु भएको छ है। ल, हेर्नुहोस् त, यस्तो तपाईँले देख्नु भएको छ? हो, हाम्रो गाउँघरमा कहीँ हामी बाटोमा जाँदाखेरि पनि उहाँहरू आफ्नो काममा हिँडिरहनु भएको हामीले देखेका हुन सक्छौँ, नभए टेलिभिजनमा देखेका छौँ होइन त? हाम्रै दाजुभाइ दिदीबहिनीहरू पनि नेपाली सेनामा काम गर्नुहुन्छ होला है। हो, उहाँहरूलाई त हामीले चिनेकै छौँ है। ल, नेपाली सेनाले
हाम्रो सुरक्षा गर्दछ। नेपाली सेनाले हाम्रो देशमा बस्ने सबै जनताको सुरक्षा गर्दछ। अन्य देशले आक्रमण गरेमा सेनाले डटेर मुकाबिला गर्दछन्। डटेर मुकाबिला गर्ने भनेको के हो त? हो, म एउटा चित्रमा देखाउँछु है त तपाईहरूलाई। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो चित्रमा तपाईँले के देख्नुहुन्छ? यो नेपालको नक्सा भयो होइन त? नेपाल, हाम्रो नेपाल भयो, हामी बस्ने नेपाल भयो। हो, हामी बस्ने नेपालमा यदि कसैले बाहिरबाट यसरी आक्रमण गरे भने होइन, कुनै पनि ठाउँबाट हाम्रो सिमानाभित्र आक्रमण गर्न लाग्यो भने हाम्रो नेपाली सेना जो चाहिँ देशको रक्षाको लागि खटिनु भएको छ होइन, देशको रक्षाको लागि खटिनु भएको, तालिम गरेर बस्नुभएको, विभिन्न हात हतियार लिएर सुसज्जित भएर बस्नुभएको छ, हो उहाँहरूले के गर्नुहुन्छ? यसको डटेर सामना गर्नुहुनेछ, लड्नुहुनेछ अनि आफ्नो देशलाई बचाउनुहुनेछ, शत्रुलाई हराउनुहुनेछ, पराजित गर्नुहुनेछ र भगाउनुहुनेछ। हाम्रा पुर्खाहरूले पनि बेला बेलामा यस्तो लडाइँ गरेका थिए। तपाईँहरूले सुन्नुभएको छ नि, बलभद्र कुँवर, अमरसिंह थापा होइन, भीमसेन थापा अनि भक्ति थापाहरूको बारेमा सुन्नुभएको छ है, इतिहासमा पढेका छौँ नि त हामीले। हो, उनीहरूले पनि के गरेका थिए? आफ्नो देशको लागि यसै गरी लडेका थिए। बाहिरबाट अङ्ग्रेजले आक्रमण गर्दा हाम्रो देशलाई लडेर जोगाएका थिए। त्यसै गरी अब पनि कसैले आक्रमण गर्छन् हाम्रो देशलाई भने हाम्रो नेपाली सेना डटेर त्यसको सामना गर्छ, मुकाबिला गर्न सक्छ। त्यो कुरा हामीले यो नक्साबाट पनि हेर्न सक्छौँ होइन त भाइ बहिनीहरू? कस्तो लाग्यो त? हो, ल त्यसै गरी नेपाली सेनाले अरू के काम गर्छन् त? तपाईँहरूलाई थाहा छ अरू के काम गर्छन्? अनुमान लगाउनुहोस् त। हो, तपाईँले अनुमान लगाएको ठिकै भयो होला। अब हामी हेर्दै जान्छौँ है त। यहाँ हेर्नुहोस् त, सेनाले विकास निर्माणका काममा पनि सहयोग गर्दो रहेछ है। यहाँ सेनाहरू हेर्नुहोस् त बाटो बनाइरहेका छन्। यहाँ विभिन्न मेसिनले, यहाँ हातैले बाटो बनाइरहेका छन्। यहाँ पनि बाटो बनाइरहेका देख्छौँ हामीले है। हाम्रो देशमा विभिन्न ठाउँमा तपाईँले सुन्नुभएको छ, काठमाडौँबाट हेटौँडा जाने फास्ट ट्र्याक भन्ने छ, त्यो सडक नेपाली सेनाले बनाइरहेको छ। त्यसरी कर्णाली राजमार्ग, त्यो पनि नेपाली सेनाले बनाएको है। पहिले अरू ठाउँमा पनि, धेरै ठाउँमा सडक बनाउने अनि त्यस्तै अरू विकास निर्माणका काममा पनि, पुल बनाउने, त्यस्तो विकास निर्माणका काममा पनि सेना खटिएको छ है। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ चित्रमा देख्न सकिन्छ है। यो फास्ट ट्र्याक बनाउँदै गरेको हामीले यहाँ चित्रमा देख्छौँ। फास्ट ट्र्याक भनेको ठुलो फराकिलो सडक है। त्यस्तै सेनाले अरू के काम गर्छ त? हेर्नुहोस् त, यहाँ चित्रमा के गर्दैछन् यिनीहरू? हेर्नुहोस् त, यो चित्रमा के गर्दैछन्? यहाँ हो, तपाईँले देख्नुहुन्छ यहाँ बाढी आइरहेको रहेछ, डुबान भएको छ, घरहरू डुबाएको छ। यहाँ नेपाली सेनाका जवानहरूले के गर्दैछन्? यहाँका स्थानीय व्यक्तिहरूलाई उद्धार गर्दैछन्, घरबाट निकाल्दैछन्, बाढीबाट जोगाउँदैछन् है। त्यस्तै गरी यहाँ डुङ्गामा हालेर लैजाँदैछन् है। हेर्नु कति गहिरो पानी जमेको रहेछ होइन त, यतिसम्म आएको छ। त्यस्तै गरी यो अर्को चित्रमा के गरेको देख्नुहुन्छ त? हो, यहाँ चाहिँ स्ट्रेचरमा हालेर उनीहरूले बिरामीलाई लैजाँदैछन् होइन। यो हातमा सेलाइन पानी पनि छ, यो बिरामीलाई दिइरहेको। यिनीहरूले छिटो छिटो उपचारको लागि लैजाँदैछन्। नेपाली सेनाले सहयोग गर्दैछन्। दुर्गम ठाउँका मानिसहरूलाई यसरी नै नेपाली सेनाले सहयोग गर्छन्। त्यस्तै गरी यहाँ अर्कोमा पनि स्ट्रेचरमा हालेर, हेलिकप्टरमा हालेर लैजाँदैछन्। गाउँमा उपचार नहुने भयो अथवा स्थानीय स्तरमा उपचार नहुने भयो, हो त्यस्तो अवस्थामा यहाँ नेपाली सेनाले आफ्नो हेलिकप्टरमा, पछाडिपट्टि देख्नुहुन्छ है, हेलिकप्टरमा राखेर बिरामीलाई उपचार गर्नको लागि लैजाँदैछन्। यसरी नेपाली सेनाले विपदका बेला, भुइँचालो आएको बेला, बाढी आएको बेला, आगलागी भएको बेला होइन, अरू पनि विपद हुन्छ नि त, आँधीहुरी आएको बेलामा, हो यस्तो बेलामा त्यहाँ भएका मानिसहरूलाई के गर्छन्? त्यो पीडित मानिसहरू जो प्रभावित हुन्छन्, जसको घरबार भत्किएको हुन्छ, घर भत्किएको हुन्छ अथवा चाहिँ त्यहाँ डुबाएको हुनसक्छ होइन, हो उनीहरूको क्षति भएको हुन्छ, खाने लाउने कुराहरू नहुन सक्छ। त्यस्तो अवस्थामा उनीहरूले उद्धार गर्छन्, उपचार गर्न लैजान्छन्, उनीहरूलाई खानेकुरा पनि बाँडिदिन्छन् है, उनीहरूको सुरक्षाको व्यवस्था पनि गर्छन्। यसरी नेपाली सेनाले त धेरै काम पो गर्ने रहेछ है भाइ बहिनीहरू। अझै अरू पनि काम छ कि हेरौँ है त। ल हेर्नुहोस् त, नेपाली सेनाले विभिन्न ठाउँमा
स्वास्थ्य शिविरहरू पनि राख्दो रहेछन्। स्वास्थ्य शिविर भनेको बिरामीहरूलाई उपचार गर्नलाई। दुर्गम ठाउँमा डाक्टर, अस्पताल, औषधिहरूको अभाव हुन्छ नि त, होइन? डाक्टरहरू पुगेका हुँदैनन्, विशेषज्ञ डाक्टरहरू पुगेका हुँदैनन्, मानिसहरू विभिन्न रोगले पीडित हुन्छन्। हो, त्यो विभिन्न रोगको उपचार गर्नलाई उनीहरूलाई सहरसम्म आउन पैसा हुँदैन, समय हुँदैन, टाढा हुन्छ, होइन? हो, त्यस्तो अवस्थामा गाउँमै पुगेर नेपाली सेनाले गाउँ पुगेर त्यहाँका मानिसहरूलाई उपचार गरेको यहाँ देख्न सकिन्छ। हेर्नुहोस् त, यी नानीहरूलाई उपचार गरिरहेका छन्, जाँचिरहेका छन्, औषधि दिन्छन्। तपाईँहरूको ठाउँमा पनि नेपाली सेनाले यस्तो शिविर चलाएको छ? हो, स्वास्थ्य शिविर चलाएको हुनसक्छ, नहुन पनि सक्छ। जहाँ छ भाइ बहिनीहरूलाई याद भयो होला, होइन? हो, तपाईँहरूले पनि उपचार गराएको हुनसक्छ त्यस्तो ठाउँमा, होइन त? ल, त्यसै गरी नेपाली सेनाले अरू के काम गर्छन् त? तपाईँहरूलाई शान्ति सेना भने थाहा छ? शान्ति सेना भने सुन्नुभएको छ? शान्ति सेना तपाईँहरूको आफन्तहरू पनि कोही शान्ति सेनामा जानुभएको होला है? शान्ति सेना सुन्नुभएको छ है यो शब्द? तपाईँहरूको आफन्त पनि कोही शान्ति सेनामा जानुभएको होला। के हो त शान्ति सेना? शान्ति सेना भनेको विश्वका विभिन्न ठाउँमा जहाँ अशान्ति हुन्छ, जहाँ युद्ध हुन्छ, जहाँ चाहिँ गृहयुद्ध हुन्छ, मानिसहरू आपसमा चाहिँ झगडा गर्छन्, युद्ध गर्छन्, हो त्यस्तो ठाउँमा युद्ध गर्नेहरू त युद्ध गर्छन्, तर त्यहाँका सामान्य मानिसहरू, सर्वसाधारण मानिसहरू जो युद्धमा सहभागी भएका हुँदैनन्, तिनीहरूलाई त खानेकुराको अभाव हुनसक्छ, तिनीहरूलाई सुरक्षाको अभाव हुनसक्छ, औषधिको अभाव हुनसक्छ, तिनीहरूलाई हिँडडुल गर्न असुरक्षा हुनसक्छ। हो, यस्तो व्यक्तिहरूलाई सहयोग गर्नको लागि, होइन, त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नको लागि शान्ति सेना संयुक्त राष्ट्र सङ्घले खटाउँछ। संयुक्त राष्ट्र सङ्घको बारेमा त हामीले अघिल्लो कक्षामा पनि पढिसकेका छौँ, होइन? अब नभए फेरि पछाडि पनि पढ्छौँ। विश्वभरि शान्ति स्थापना गर्नको लागि कुन संस्था छ त? संयुक्त राष्ट्र सङ्घ छ, होइन? संयुक्त राष्ट्र सङ्घ छ। हो, संयुक्त राष्ट्र सङ्घले शान्ति सेना खटाउँछ। त्यो शान्ति सेना संयुक्त राष्ट्र सङ्घको आफ्नै छैन नि त, विभिन्न देशबाट सेनाहरू बोलाएर अनि शान्ति सेना बनाएर तालिम दिएर पठाउने हो। त्यसमध्ये हाम्रो देशबाट पनि नेपाली सेनाहरू त्यहाँ शान्ति सेनामा सहभागी हुन्छन्। नेपाली सेना मात्रै होइन, नेपाल प्रहरी पनि, सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू पनि शान्ति सेनामा जान्छन्। धेरै सङ्ख्यामा चाहिँ नेपाली सेनाकै जवानहरू जान्छन्। हो, उनीहरू गएर त्यहाँ के गर्छन् त? हेर्नुहोस् त, यहाँ चित्रमा देख्नुहुन्छ तपाईँले, के गरिराखेका होला नि यहाँ? हो, यहाँ मानिसहरू हिँडिरहेका छन्। हाम्रो नेपाली सेनाका निलो टोपी लगाएका, हेर्नुहोस् है, निलो हेलमेट, निलो टोपी लगाउँछन् उनीहरूले, संयुक्त राष्ट्रसङ्घ लेखेको, UN लेखेको है, यस्तो टोपी लगाएकाले यहाँ सुरक्षा दिइरहेका छन्। हेर्नुहोस् त, वरिपरि बसेर यी मानिसहरूलाई। हो, त्यस्तै अर्को ठाउँमा के गरिरहेका छन्? यहाँ उनीहरूले खानेकुराहरू, राहतहरू बाँड्दैछन् है, राहतहरू, औषधिहरू यहाँका मानिसहरूलाई बाँड्दैछन्, सहयोग गर्दैछन्। हो, यस काममा पनि हाम्रो नेपाली सेना निकै अगाडि छ, विश्व प्रसिद्ध छ। जहाँ जहाँ नेपाली सेनाहरू शान्ति सेनाको रूपमा खटिएका छन्, ती ठाउँमा त्यहाँका मानिसहरूले नेपाली सेनालाई खुब मन पराउँछन्। नेपालीहरू सहयोगी छन् भनेर नेपालीहरू त्यहाँका मानिसहरूलाई निकै सहयोग गर्छन्, माया गर्छन्। त्यो हुनाले नेपाली सेनालाई मन पराउँछन् पनि है भाइ बहिनीहरू। ल, तपाईँहरूको आफन्तहरू पनि कोही शान्ति सेनामा जानुभएको छ भने उहाँहरूले त्यहाँ के सहयोग गर्नुभएको छ, के काम गर्नुभएको छ भनेर सोध्नु होला है त। सोधेर टिपोट गरेर अनि आफ्नो सर मिसलाई देखाउनु होला, साथीहरूलाई पनि देखाउनु होला है त। विद्यार्थी भाइ बहिनीहरू, नेपाली सेनाले अर्को काम पनि गर्ने रहेछ। त्यो के काम त? हाम्रो राष्ट्रिय स्तरका खेलकुदहरू छन्, अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरू छन्, खेलकुदमा भाग लिने काम गर्दो रहेछ, होइन? खेलकुदमा भाग लिएर विभिन्न पदकहरू जित्ने, राष्ट्रको इज्जत बढाउने, कीर्तिमानहरू कायम गर्ने, होइन, काम गर्दो रहेछन्। हेर्नुहोस् त, यहाँ कोही दौड्दैछन्, कोही फुटबल खेल्दैछन्, त्यस्तै अरू खेलकुदमा पनि भाग लिएका छन् है त नेपाली सेनाले। हो, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, हामीले नेपाली सेनाले के गर्दो रहेछन् भन्ने कुरो थाहा पायौँ, होइन त? हो, अब नेपाली सेना जस्तै हाम्रो देशमा अर्को सुरक्षा निकाय पनि छ नि। त्यो सुरक्षा निकायको नाम के हो थाहा छ? ल, थाहा पाइसक्नु, अघि लेखेका छौँ नि त हामीले है।
अर्को सुरक्षा निकायको नाम हो नेपाल प्रहरी है। नेपाल प्रहरी अर्को सुरक्षा निकायको नाम। अब नेपाल प्रहरीको बारेमा यसो छलफल गरौँ। नेपाल प्रहरी त तपाईँहरूले देख्नै भएको छ। तपाईँले गाउँघरमा होइन, सहर बजार जहाँसुकै गए पनि प्रहरीहरू यताउति घुमिरहेको, हाम्रो सुरक्षाको लागि खटिरहेको देख्छौँ होइन त। सडकमा ट्राफिक प्रहरी हुन्छन्, गाउँघरमा हाम्रो सुरक्षाका लागि खटेका प्रहरीहरू हुन्छन् है त। तपाईँले चित्रमा देख्नुभयो, हेर्नुहोस् त कति छन् होइन। हो, नेपाल प्रहरीले जनताको शान्ति सुरक्षाको काम गर्छन्। जनताको शान्ति सुरक्षा अन्तर्गत के पर्छन् त होइन। हामीलाई चोरी हुनबाट बचाउने, हामीलाई गाउँघरमा अथवा केही चोरी भयो भने त्यसलाई त्यो चोरी गर्ने व्यक्तिहरूलाई समातेर कारवाही गरिदिने होइन। त्यस्तै गरी हामीलाई के आपद विपद पर्यो भने आएर सहयोग गर्ने काम पनि यिनीहरूले गर्छन् है। हेर्नुहोस् त यहाँ पुलिसले के गर्दैछन्। पुलिसले, हामी प्रहरीलाई पुलिस पनि भन्छौँ हाम्रो बोलीचालीको भाषामा है। अङ्ग्रेजीमा पुलिस भनिने भएको हुनाले बोलीचालीमा पुलिस भन्छौँ। हो, यी प्रहरीले के गर्दो रहेछन्, चोरी डकैती सामाजिक अपराध गर्ने अनि यस्ता व्यक्तिहरूलाई जो नचाहिने काम गर्ने हुन्छन्, अरूलाई दुःख दिने मान्छेहरू हुन्छन्, ती मान्छेहरूलाई के गर्ने त यसरी पक्रेर लगेर जेल हाल्छन् अथवा जेल लगेर थुन्छन्। अनि पछि अदालतले कारवाही गरेर उनीहरूलाई दोषी रहेछ भने त्यही जेलमै हाल्छन् अथवा सजाय गर्छन्, नभएदेखि छोडिदिन्छन्। तर प्रहरीले के गर्छन्, यस्ता व्यक्तिहरूलाई समातेर पक्रिने काम चाहिँ गर्छन्। अब त्यसरी एकजनालाई पक्रिएपछि अरू त डराउँछ नि, यस्तो काम गर्नु हुँदो रहेछ है, यो त पक्राउ परिने रहेछ, नचाहिने काम त गर्नै हुँदो रहेछ भनेर अरूलाई पनि के हुन्छ त ज्ञान हुन्छ, अरू पनि डराउँछन् है। अब प्रहरीले नपक्रिने भने त जसले पनि नराम्रो काम गर्न सक्छ नि त, नराम्रो नियत भएका मान्छेहरूले होइन त। हो, त्यसै गरी प्रहरीले अरू के काम गर्छन् हेर्नुहोस् त भाइ बहिनीहरू। सडकमा उभिएर त्यहाँ भएका सवारी साधनहरू गाडीहरूलाई यता जाऊ उता जाऊ पर्ख होइन रोक्ने काम, नभएदेखि त त्यहाँ दुर्घटना हुने सम्भावना हुन्छ नि त। यताबाट एक थरी गाडी आइरहेको हुन्छ, अर्को थरी यताबाट आइरहेको हुन्छ, अर्को उता जानुपर्ने हुन्छ होइन। चारैतिर जानुपर्दा के हुन्छ त, उनीहरूले त्यो मिलाउनको लागि ट्राफिक प्रहरीले सहयोग गर्छन् है। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, प्रहरीले अरू के काम गर्छन् अनुमान गर्नुहोस् त। गर्नुभयो होइन। ल हेर्नुहोस्, तपाईँले भने मिल्यो कि मिलेन। ल हेर्नुहोस्, प्रहरीले शान्ति सुव्यवस्था र कानुनको पालना गर्न पालना गराउनको लागि उनीहरू सक्रिय रहन्छन्। कसैले कानुन तोड्ने काम गर्यो भने, नियम तोड्ने काम गर्यो भने त्यसलाई समातेर कारवाहीको लागि लैजान्छन् होइन त। त्यसको लागि प्रहरी कार्यालयहरू हाम्रो समुदायमा खुलेका हुन्छन्। विभिन्न ठाउँमा, गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा, वडाहरूमा यस्ता प्रहरी कार्यालय हुन्छन्। अनि त्यहाँ प्रहरीहरू खटिएका हुन्छन्। हो, हामीले गाउँघरमा पनि यसो केही समस्या पर्ने बित्तिकै प्रहरीलाई बोलाइहाल्छौँ नि, अनि अथवा प्रहरी कार्यालयमा गएर उजुरी दिइहाल्छौँ होइन। यस्तो भयो भनेर हेर्नुहोस् त। हो, यो कुरा तपाईँले आफ्नो अभिभावकसँग पनि सोध्नु होला है त, प्रहरीले के काम गर्छन् भनेर। ल, अब प्रहरीले गर्ने अर्को कामको सम्बन्धमा एउटा समाचार रहेछ, यो समाचार पढौँ है त। नेपाल प्रहरीको सक्रियतामा अक्सिजन सिलिन्डर सङ्कलन गरी कोभिड अस्पतालमा उपलब्ध गराइयो। भाइ बहिनीहरूलाई थाहा छ नि, हाम्रो देशमा 2077-78मा के भयो त, कोभिडको महामारी, कोरोनाको महामारी चल्यो होइन। हो, त्यो महामारी चलेको बेलामा के भयो त, त्यो कोरोना रोगबाट कोभिडबाट पीडित भएका मान्छेलाई धेरै अक्सिजन चाहिने, अनि अस्पतालमा भएका अक्सिजनहरूले पुगेनन्। नपुगेपछि के गरियो त, कहाँ अक्सिजन सिलिन्डरहरू खाली छन् त, कहाँ जगेडा छन् त, त्यो सबै खोज्ने काम चाहिँ प्रहरीले गर्यो। प्रहरी अरू सङ्घ संस्था पनि त्यसमा लागे। प्रहरीको सक्रियतामा खोजी गरेर अनि अस्पतालहरूलाई त्यो अक्सिजन भर्दै दिने काम भएर धेरैजना बिरामीहरूको ज्यान जोगाइयो। हेर्नुहोस् है, काठमाडौँ 2078 वैशाख 26 गतेको समाचार रहेछ यो। नेपाल प्रहरीको सक्रियतामा देशभरबाट 200 अक्सिजन सिलिन्डर सङ्कलन गरिएको छ। सो सिलिन्डरले कोभिड अस्पतालमा धेरैजनाको ज्यान जोगाउन सकिएको प्रहरीले बताएका छन् भनेर यहाँ लेखेको छ है। यो समाचारबाट हामीले के थाहा पायौँ त, प्रहरीले खालि यो अपराध गर्ने, चोरी गर्ने मान्छेलाई समाउने, थुन्ने मात्रै काम गर्ने हो रहेछ त, होइन रहेछ नि त। प्रहरीले के गर्दो रहेछन्, प्रहरीले त हामीलाई आपद विपद परेको बेलामा अरू तरिकाबाट नि सहयोग गर्दो रहेछन् होइन। हामीलाई के आपद पर्यो,
अक्सिजन सिलिन्डर कम भयो भनेपछि खोजी गरेर ल्याएर बिरामीलाई उपलब्ध गराउँदो रहेछन्। हेर्नुहोस् त, यस्तै काम कहिलेकाहीँ औषधि पुगेन कुनै ठाउँमा भने औषधि पुर्याइदिने काम पनि गर्छन्। मेला पर्व हुन्छ नि, भिडभाड धेरै हुन्छ, त्यो मेला पर्व भिडभाडमा पनि प्रहरीहरू गएर के गरिदिन्छन्, त्यहाँ सहयोग गरिदिन्छन्, लाइन मिलाइदिने काम गरिदिन्छन्, भिडभाड हुन नदिने काम गरिदिन्छन्, त्यहाँ अपराधिक गतिविधिहरू हुन नदिने काम गरिदिन्छन्, जसले गर्छ तिनलाई समाइदिन्छन्, थुनिदिन्छन्, होइन हो। यसरी प्रहरीले धेरैतिर हाम्रो सुरक्षाको काम गर्दो रहेछन्, होइन त भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले के को बारेमा थाहा पायौँ त? नेपाली सेना र उनले गर्ने कामहरू, त्यसै गरी अर्को नेपाल प्रहरी र नेपाल प्रहरीले गर्ने कामहरूको बारेमा जानकारी पायौँ, होइन त हो। अब हामीले अहिले छलफल गरेको आधारमा तपाईँहरूले के सिक्नुभयो म एकचोटि जाँच्छु है त। ल यहाँ केही वाक्यहरू छन्, यी वाक्यहरू कुन कुन ठिक वाक्य हुन् र कुन कुन बेठिक वाक्य हुन् तपाईँले चिन्नुपर्छ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ नेपाली सेनाले खोज उद्धार गर्छ, यो ठिक कि बेठिक होला? आपद विपदमा खोज उद्धार गर्छ, होइन त? प्रकोपहरू परेको बेला, विपद परेको बेलामा, हो कि होइन? हेरौँ है त, हो रहेछ है। ल तपाईँले भनेको ठिकै भयो होला। अर्को, सिमानामा आक्रमण भएमा नेपाली सेना चुप लागेर बस्छ, विदेशीले आक्रमण गर्यो भने, हो त? यो अघि हामीले त्यही भनेका थियौँ त? हो होइन, होइन, यो त बेठिक भयो नि। नेपाली सेना के गर्छ? डटेर मुकाबिला गर्छ। हामीले यहाँ चित्रमा पनि हेरेका थियौँ, होइन? डटेर मुकाबिला गर्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, सामान चोरी भएमा प्रहरी समक्ष उजुरी गर्नुपर्छ, उजुरी दिनुपर्छ, यो ठिक हो कि बेठिक हो? ठिक हो कि बेठिक हो? ए ल, ठिक रहेछ, तपाईँले अनुमान गरेको ठिक रहेछ है त। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, प्रहरीले सज्जन व्यक्तिलाई पनि कारबाही गर्छ, हो त? सज्जन असल व्यक्तिलाई पनि कारबाही गर्छ त? हो कि होइन? हेरौँ है त, होइन रहेछ। असल व्यक्तिलाई त किन कारबाही गर्नु पर्यो? खराब व्यक्ति, बदमास व्यक्तिलाई पो कारबाही गर्ने त, होइन? त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, प्रहरीले हाम्रो सुरक्षा गर्छ। हाम्रो सुरक्षा कसरी गर्छ? हो, हाम्रो सुरक्षा गर्छ, ठिक हो यो वाक्य। कसरी गर्छ त? हामीलाई विभिन्न तरिकाबाट सहयोग गर्छ। चोरी डकैती हुँदाखेरि सहयोग गर्छ, आपद विपद पर्दाखेरि सहयोग गर्छ, होइन त हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले नेपाली सेना र नेपाल प्रहरीको बारेमा सिक्नुभयो। तपाईँले जानेको कुरा अवश्य पनि उपयोग पनि गर्नुहोला है त। आपद विपद पर्दा हामीले सेना प्रहरीको सहयोग पनि माग्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सशस्त्र प्रहरी, अर्को सुरक्षा निकाय सशस्त्र प्रहरीको बारेमा छलफल गरौँ है त। सशस्त्र प्रहरी भनेको सुन्नुभएको छ कि छैन? हो, पक्कै सुन्नुभएको होला। प्रहरी दुई किसिमका हुन्छन्। हामीले अघि कुरा गरेको, छलफल गरेकोलाई जनपथ प्रहरी भनिन्छ, हाम्रो सबैसँग घुलमिल भएर हाम्रा दैनिक सुरक्षाको काममा खटिने। अर्को सशस्त्र प्रहरी, जो सशस्त्र भनेको, शस्त्र भनेको हतियार है, सशस्त्र प्रहरी है। सशस्त्र प्रहरी, सशस्त्र भनेको, शस्त्र भनेको शस्त्र भनेको हतियार भनेको है। हतियार भनेको बन्दुक, होइन? बन्दुक लगायतका हतियारहरू है। अब सुरक्षा निकायमा काम गर्ने सुरक्षाकर्मीहरूलाई हतियारको पनि आवश्यकता पर्दछ, किनभने जो बदमास मान्छे हुन्छन्, अपराधिक गतिविधिका मान्छे हुन्छन्, उनीहरूले हतियारले आक्रमण गरे भने तिनलाई त पक्राउ गर्नु पर्यो, नियन्त्रणमा लिनु पर्यो नि। त्यसको लागि हामी के गर्छौँ? हाम्रा सशस्त्र प्रहरी, आर्मी, होइन, जो नेपाली सेना छन्, प्रहरीहरूले हतियारको लिने गर्छन्। हो, त्यो हतियार लिने प्रहरीलाई हामी के गर्छौँ? सशस्त्र प्रहरी भन्छौँ है त। अब सशस्त्र प्रहरीले के गर्दो रहेछन् हेर्नुहोस् त। सशस्त्र प्रहरीले देशको सीमा सुरक्षामा सहयोग पुर्याउँदै आइरहेका छन्। हेर्नुहोस् त, हाम्रो सिमाना छ नि, देशको सिमाना, त्यो सिमानामा अरूले नमिचोस् भनेर त्यहाँ अरूले चाहिँ
जथाभावी ओहोरदोहोर नगरोस् भनेर सिमानामा यसरी खटिएका हुन्छन्। हेर्नुहोस् त, हाम्रो सशस्त्र प्रहरी जवानहरू खटिएका छन्। यी नेपाल भारत सिमाना भन्ने ठाउँमा यसरी खटिएका छन् है। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, सशस्त्र प्रहरीले नेपाली सेना अनि प्रहरी जस्तै यो प्राकृतिक प्रकोपमा पनि सहयोग गर्छन्, विपदमा पनि सहयोग गर्छन्। हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ यहाँ उनीहरू यहाँ मानिसहरूको उद्धार गर्दैछन्। यहाँ पहिरो आएको रहेछ, यहाँ बाढी आएको रहेछ होइन त हो। यहाँ के गर्दैछन् त उनीहरू त्यहाँ सहयोग गर्दैछन्, मानिसहरूलाई काम गरेर सहयोग गर्दैछन्, त्यसबाट त्यो विपदबाट उत्रिनको लागि सहयोग गर्दैछन् है। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अरू के काम गर्छन् सशस्त्र प्रहरीले? हेर्नुहोस्, यी सशस्त्र प्रहरीले महामारीबाट पीडितहरूको उद्धारमा पनि मद्दत गर्छन्। महामारी भनेको कहिले झाडापखाला फैलिन्छ, कहिले कोरोना भाइरस फैलिएको थियो अस्ति न होइन, कोभिड फैलिएको थियो। त्यस्तै गरी कहिले रुगाखोकी फैलिन्छ, कहिले अरू रोगहरू होइन, मलेरियाहरू यिनीहरू फैलिन सक्छ। त्यस्तो महामारी फैलिएको बेलामा पनि उनीहरूले औषधि बाँड्ने अनि मानिसहरूलाई जाँच्ने, उपचार गर्ने काममा सहयोग गर्छन् है। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी सशस्त्र प्रहरीले के गर्दो रहेछन् त, उनीहरू यो नेपाली सेना जस्तै सशस्त्र प्रहरी पनि केमा खटिएका हुन्छन्, विभिन्न काममा खटिएका हुन्छन्, साथसाथै खेलकुदमा पनि लागेका हुन्छन्। उनीहरूले राष्ट्रिय खेलकुदमा, अन्तर्राष्ट्रिय खेलकुदमा उनीहरूले त्यहाँ खटिएर त्यहाँ लागेर उनीहरूले नेपालको इज्जत आउने विभिन्न पदकहरू हेर्नुहोस् त, कत्रो सिल उनीहरूले जितेका छन् है। नेपालको इज्जत आउने काम गर्छन्, नेपाललाई जिताउने काम गरेका छन् है। कहीँ कहीँ त नेपाल प्रहरी अनि नेपाली सेना सशस्त्र प्रहरी मिलेर एउटै टिम बनाएर पनि अन्तर्राष्ट्रिय खेल खेल्न जान्छन् है र पदक जितेर आउँछन्, सिल ट्रफी तकमाहरू जितेर आउँछन् होइन त। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, सशस्त्र प्रहरीले अर्को काम पनि गर्छन्। हाम्रो देशमा विभिन्न तरिकाबाट कहिलेकाहीँ हुलदङ्गा हुन्छ नि, मान्छेहरू झगडा गर्छन्, जुलुस निकाल्छन्, अनि मानिसहरू चाहिँ ठुलो भिडभाड भएर झगडा गरे भने त्यस्तो झगडा त्यस्तो भिडभाडलाई नियन्त्रण गर्ने काम पनि सशस्त्र प्रहरीले गर्छन्। हेर्नुहोस्, यहाँ देख्नुहुन्छ, हेर्नुहोस् त, यहाँ चाहिँ हुलदङ्गा गर्ने मानिसहरूलाई नियन्त्रणमा लिनको लागि लखेटिरहेका छन्। अब कसैलाई नियन्त्रणमा लिएर थुन्छन् पनि होइन, र ताकि त्यहाँ अरू मान्छेको क्षति हुन नपाओस्, अरू मान्छेले दुःख पाउन नपरोस्, धनजनको क्षति नहोस् भनेर उनीहरूले यस्तो हुलदङ्गा नियन्त्रणको काम पनि गर्छन् है त भाइ बहिनीहरू। तपाईँहरूले देख्नुभएको छ, टेलिभिजनमा देख्नुभएको होला है। हामी त्यस्तो हुलदङ्गा भएको ठाउँमा त जानु हुँदैन नि है हो। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, सशस्त्र प्रहरीले हाम्रो सिमानामा भन्सार कार्यालय भने सुन्नुभएको छ, हाम्रो विदेशबाट सामान आयात गर्ने जुन ठाउँ हुन्छ त्यसलाई हामी हाम्रो नाका पनि भन्छौँ। त्यहाँ भन्सार भन्ने एउटा कार्यालय हुन्छ। त्यो भन्सार कार्यालयको काम के हो भने राजस्व उठाउने। राजस्व भनेको विदेशबाट सामान आयात गर्दा त्यसमा लाग्ने कर हुन्छ नि, हो त्यो करलाई भन्सार भनिन्छ होइन हो। त्यो भन्सार उठाउने काम के गर्छन् त, यो उठाउने काम चाहिँ त्यहाँ राजस्व कार्यालयले गर्छ होइन। त्यो त्यसमा सहयोग गर्ने काम, चोरी निकासी नआओस् होइन, मानिसहरूले कानुन विपत्तिको सामानहरू नल्याउन्, देशभित्र अथवा बाहिर नलैजाउन्, जथाभावी सामान ल्याउने लाने नगरून्, कर नतिरिकन भन्सार नतिरिकन सामान ल्याउने लाने नगरून्, अनि मान्छेहरू चाहिँ जो पायो आफ्नो देशभित्र गलत प्रवृत्तिका अपराधिक प्रवृत्तिका मान्छेहरू नछिरुन्। आफ्ना देशका मान्छेहरू पनि कहिलेकाहीँ हाम्रो बालबालिकालाई बेचबिखन भएको हामीले सुनेका छौँ नि, चेलीबेटी बेचबिखन भएको सुनेका छौँ हो। त्यस्तो बालबालिका चेलीबेटीहरूलाई चाहिँ बेच्न लाँदै रहेछन् भने तिनलाई पनि रोक्नु पऱ्यो नि हो। त्यसैले भन्सारमा यो सिमाना नाका भन्छौँ हामी, विदेश र आफ्नो देशमा ओहोरदोहोर गर्ने बाटो हुन्छ हो। त्यहाँ बसेर यिनीहरूले सुरक्षा दिन्छन्, निगरानी गर्छन्, त्यस्ता अपराधिक गतिविधिहरूलाई के गर्छन् त, रोक्ने काम पनि गर्छन्। तपाईँहरूले यहाँ देख्नुहुन्छ, हेर्नुहोस् त चित्रमा, यी मानिसहरूलाई सोधपुछ गर्दैछन्। यी नेपाली सेनाका मान्छे पनि छन्, सशस्त्र प्रहरीका मान्छे पनि छन् है। त्यहाँ अरू प्रहरी, अघि हामीले भनेको जनपथ प्रहरीका मान्छे पनि हुन सक्छन्। विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा समाचार हेर्नुहोस् त, एपिएफ टोलीद्वारा चोरी पैठारीको सामान बरामद रे। वैशाख 20 महोत्तरी एपिएफ भनेको आर्म पुलिस फोर्स भनेको अङ्ग्रेजीमा है,
सशस्त्र प्रहरी बल भनेको। यो एपिएफ टोलीले करिब 2,09,000 रुपियाँ बराबरको चोरी पैठारी भनेको विदेशबाट चोरेर अथवा लुकाएर भन्सार नतिरिकन छलेर कानुन विपरीत ल्याउन लागेकोलाई पैठारी गरेको भन्छ है, चोरी पैठारी भन्छ। त्यसरी ल्याएको इलेक्ट्रोनिक सामानहरू भनेको मोबाइलहरू होला यस्तै यस्तै, अनि मोबाइल पार्ट्स बरामद गरेको छ अरे। भारतबाट भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको उक्त सामान सशस्त्र प्रहरी बलले बरामद गरेको हो। उक्त सामान भन्सार कार्यालय जलेश्वरमा बुझाइएको छ भनेर समाचार हामीले पढ्यौँ। यसबाट के थाहा पायौँ त हामीले? सशस्त्र प्रहरीले चाहिँ सिमानामा जथाभावी सामान गैर कानुनी हिसाबले, कानुन विपरीत हिसाबले ल्याउन लान रोक्ने रहेछ, त्यस्तो गर्नेहरूलाई पक्रिने रहेछ, सामानहरू पक्रिने रहेछ, अनि सम्बन्धित ठाउँमा बुझाउने रहेछ। त्यो कुरो हामीले यहाँ थाहा पायौँ होइन त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले 3वटा सुरक्षा निकायको बारेमा जानकारी पायौँ। अब अर्को सुरक्षा निकाय रहेको छ राष्ट्रिय अनुसन्धान विभाग, जसलाई हामी विशेष प्रहरी भन्छौँ। यो राष्ट्रिय अनुसन्धान विभागले के काम गर्छ त? यसले के गर्छ त? अपराधको अनुसन्धान गर्नका लागि होइन, राष्ट्रिय अनुसन्धान विभाग रहेको छ हाम्रो देशमा। विभिन्न प्रकारको अपराधको अनुसन्धान गर्न गोप्य रूपमा अनुसन्धान गर्छ यसले। यसलाई हामी सिआइडी पनि भन्छौँ नि होइन भाइ बहिनीहरू? हो, गोप्य रूपमा अनुसन्धान गर्छन् र अपराधीहरू पत्ता लगाउने काम गर्छन्। अपराधले के ठान्छ भने मलाई कसले देख्छ र भनेर अपराध गर्छ, तर यस्ता विशेष प्रहरी राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू गएर त्यसलाई भित्रभित्रबाट पत्ता लगाएर पक्रिदिन्छन्, अनि प्रहरीले गएर पक्रिन्छ है त भाइ बहिनीहरू। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीको बारेमा जानकारी पायौँ। अब केही यहाँ मैले वाक्यहरू ल्याएको छु, तपाईँले कति सिक्नुभयो जाँचौँ है त। सशस्त्र प्रहरीले सिमानाको सुरक्षा गर्छ, हो कि होइन? हो रहेछ है, तपाईँले ठिकै अनुमान गर्नुभयो। सशस्त्र प्रहरीले विदेशी सेनासँग लडाइँ गर्छ, हो त? विदेशी सेनासँग लडाइँ गर्ने कसले हो? नेपाली सेनाले हो नि होइन? त्यसैले यो वाक्य ठिक भएन। सशस्त्र प्रहरीले भन्सार छल्नेलाई कारबाही गर्छ, अघि भर्खर हामीले समाचार पढेको होइन त? ठिक है। विशेष प्रहरीले अपराधीको खोजी गर्छ, हो कि होइन? हो नि, भर्खरै छलफल गरेको है। ल हेर्नुहोस् त, हो रहेछ है। ल अब अन्तिम वाक्य छ सुरक्षा निकायको अभावमा पनि हामी सुरक्षित रहन सक्छौँ। ठिक कि बेठिक? बेठिक है। सुरक्षा निकायको अभावमा त हामी सुरक्षित रहनै सक्दैनौँ। सुरक्षा निकाय त हामीलाई चाहिन्छ है त। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आजको पाठमा हाम्रो देशमा खटिएका विभिन्न प्रकारका सुरक्षा निकायहरू जो हाम्रो लागि खटिएका छन्, यहाँ रहेका सुरक्षा निकायको बारेमा जानकारी पाउनुभयो। नेपाली सेना, नेपाल प्रहरी, अनि सशस्त्र प्रहरी बल र विशेष प्रहरी राष्ट्रिय अनुसन्धानका बारेमा हामीले जानकारी पायौँ। तपाईँहरूलाई आपद विपद पर्दा पक्कै पनि यी निकायहरूको सहयोग लिनु नै हुनेछ, लिन पर्छ भन्ने कुरा यहाँले पनि थाहा पाउनुभयो। हवस् त, आजलाई हामीले यो पाठबाट सिकेको कुरालाई मनन गर्दै आजलाई यति नै गरौँ र अर्को कक्षामा हामी नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेलाई यति नै, नमस्ते।